अब म ग्रामेटिकली टपिकमा बताउँछु। हिजो अस्ति मैले गेस संहिता गेस आयो गेस भन्ने पढाएको थिएँ र उलबाट आएको ग्रामेटिकल कुरा पनि पढाएको थिएँ। आज चाहिँ सिम्बोलिक रूपमा खेचर चलाउने ग्रामरहरू एकपटक साइटअप नगर्ने यहाँनिर भ प्लस जा भन्यो भने औँ भन्यो औँ भन्यो भने खानमालमा नबोल्नु भनेको थिएँ बुझ्नुहुन्न। त्यसो भए यहाँनिर इजे भनेको अब इजे भनेको अब खाँदाबाट खाजा भनेको जाउँ इजे खाजा भनेको अब जाउँ। त्यसो भए याद गर्नुपर्छ। त्यसो भए यहाँनिर हामीले इजे अब सिजा खाजा अब सुरु गरौँ यी खिगे सायौँ आजा यो मेसिन प्रयोग गरौँ यी खिगे सायौँ आजा यो मेसिनलाई प्रयोग गरौँ यी खिगेहरू सायौँ आजा यो मेसिन प्रयोग गरौँ। साइटअप नगर्ने भनेको छु है प्रयोग गरौँ यो भनेको कुरा चाहिँ तर तिमीलाई भनेको हो। यहाँ मैले भनिसकेँ खानमाल भन्ने बित्तिकै तर तिमीलाई भनेपछि गुमगुम नगरौँ न गुमगुम पटकै नगरौँ न ज्ञानी बनाउँ कहाँ भन्ने शब्दलाई हामीले मक्चा भन्नुपर्छ। हेरौँ इजे अब खान्सीगुल भनेको अब खान्सीगुल भनेको खाजा मक्चा भनेको खाउँ इजे खान्सीगुल मक्चा भनेको अब खाजा खाउँ भनेर भनेको छ। भनेपछि दा पनि यो जा भन्ने सूत्रलाई प्लस गर्ने रहेछ यसलाई औँ भन्ने रहेछ भने यो कुरा खानमालमा रहेछ। अब यस्तै गरी याद गर्नुपर्छ भ प्लस जा भनेको औँ भन्ने छ भने अर्को ग्रामर पनि छ भ प्लस आधा ब प सिधा यसलाई उच्चारण गर्दाखेरि चाहिँ सिधा भन्नुपर्छ र उपसिधा भन्नुपर्छ उपसिधा बसिधा अनि उपसिधा बसिधा अनि उपसिधा यसलाई पनि हामीले औँ भन्नुपर्छ। यो औँ भनेको एसामालमा भनेको हो एसामाल भनेको सामान्य आदरार्थीभित्र पर्ने कुरा पर्यो। अब त्यसो भए यसको इक्जाम्पलमा चाहिँ यो पसिना भन्ने कुरा भवेल इन्डिङ आयो भने राख्ने र आयोमा र हटाउने र बाहेकको कन्सोनेन्ट इन्डिङ आयो भने उपसिधा भन्ने प्र्याक्टिस गर्नुपर्छ। त्यसो भए यो पसिना भन्नेलाई उच्चारण गर्ने बेलामा चाहिँ सिधा भन्नुपर्छ आधा पसिधा अनि उपसिधा भन्ने कुरा चाहिँ कन्सोनेन्ट इन्डिङ आयो भने प्र्याक्टिस गर्नुपर्छ। यसलाई एकपटक यता हेर्नुहोस् यहाँनिर हामीले खाँदा भन्ने कुरा जानु भनेर लेख्यौँ भने खाँदाबाट यसरी खाप्सिदा भनेको जाउँ भनेको हिजे खाप्सिदा भन्यो भने अब जाउँ भनेर भन्यो हिजे खाप्सिदा भन्यो भने अब जाउँ भनेर भनेको लर दिनु सरदा हिजे खाप्सिदा भन्यो भने अब जाउँ भन्ने कुरा। त्यसो भए यहाँनिर हामीले मक्दा भन्ने कुरा खानु भनेर लेखेको छ भने यो दा हटाउने बित्तिकै कन्सोनेन्ट इन्डिङ आएपछि हामीले यहाँनिर मक्दाबाट मगुप्सिधा मक्ताबाट मगुप्सिधा यसले खाउँ भनेर भन्यो ओके खाँदा मक्ताबाट मगुप्सिधा खाउँ भनेर भन्यो। त्यसो भए यहाँनिर सिधा खाँदा भनेको सुरुवात गर्नु भनेर पनि हामी अघि पढेका थियौँ सिधा खाँदाबाट यसरी हामीले सिधा खाप्सिधा अब सुरु गरौँ भनेर लेख्यौँ यसले के भनेको छ सुरु गरौँ भनेर लेख्यौँ भनेपछि हो अब हामीले त्यस्तै गरी सायौँ आधा भन्ने शब्दलाई सायौँ आधा बनाएको छ भने सायौँ आधा भन्ने शब्दलाई
सायुङ आधा भन्ने शब्दलाई सायुङ हाप्सिदा प्रयोग गरौँ भनेर लेख्यो। सायुङ हाप्सिदा के गरौँ यसलाई प्रयोग गरौँ भनेर लेख्यो। भनेपछि फेरि एकचोटि याद गर्नुपर्छ, यहाँनिर जा भन्यो भने औँ भनेको हो थाङमानमा, र बसिदा र उप्सिदा भनेको औँ भनेको छ एसआरमा सामान्य आदरार्थीमा। भने यसको नोकिङमा बनाउनु पर्यो भने यस्तो गर्ने हो कि भन्ने ग्रामर यस्तो हुन्छ, भ प्लस आधा ल कम निका ल कम निका र यसलाई ल कम निका ल कम निका र उल कम निका उल कम निका ल कम निका ए उल कम निका भनेको यस्तो गर्ने हो कि यसले चाहिँ ने हो कि ने हो कि भनेर नोकिन मालमा भनेको हुन्छ। फेरि एकचोटि सम्झिनुहोस्, एकचोटि सम्झाउँछु मैले, भक्स जा भन्यो भने खानमालमा औँ भनेको हो तर तिमीसँग, भक्स पसिदा उप्सिदा यसको रियल प्रनाउन्सिएसन चाहिँ सिधा अनि उप्सिदा भनेको पनि औँ यसमा सामान्य आदरातिर, भने उल्कम निका र उल्कम निका भनेको नोकिन मालमा हो। म अब यसको डिस्क्राइब गर्दछु, त्योभन्दा पहिला एकपल्ट स्क्रिनसट गरेर हामीसँगै जोड्नु होला। र फेरि एकपल्ट भनिदिन्छु, यहाँ भ प्लस जा भन्यो भने पनि औँ भनेर भन्यो थाङमालमा भन्यो, भ प्लस बसिदा र उप्सिदा भनेको पनि औँ भनेर भन्यो सामान्य आदरार्थीमा। त्यसो भए भ प्लस उल्कम निका उल्कम निका भनेको ने हो कि भनेर सोध्यो। याद गर्नुपर्ने कुरा छ साइट अफ जिरो प्लिज, साइट अफ जिरो के, यदि यहाँ र उल भन्ने कुरा जहाँ जहाँ आउँछ त्यो सबै त फ्युचर हो भनेर 119 चोटि भनिसके। भनेपछि र भन्ने कुरा चाहिँ भवेललाई, उल भन्ने कुरा कन्सोनेन्टलाई, र आएमा र हटाउने भनेर हामीले पढिसकेको छ। त्यसो भए अघि पढेको कुरासँग जाने हो कि खाँदाबाट, खाँदाबाट खालकम निका, खाँदाबाट खालकम निका जाने हो कि भनेर ठुलो मान्छेलाई सोधेको, सिधा खाँदाबाट सिधा खालकम निका, सिधा खालकम निका, सिधा खालकम निका सुरु गर्ने हो कि, सुरु गर्ने हो कि है। त्यसो भए सिधा खाँदाबाट सिधा खालकम निका सुरुवात गर्ने हो कि, अङ्गु हालकम निका अध्ययन गर्ने हो कि, इजे अब मगनुन सिकान्त देशनिदा इजे मगुल कम निका, इजे मगुल कम निका, मगुल कम निका अब खाने हो कि, अब म तपाईँहरूलाई यिनीहरूको कुरा सबै कुरा चाहिँ र उललाई गेस गरेपछि फ्युचर टेन्स बनेको जस्तै यिनी सबैको अर्थ चाहिँ ग्रामेटिकल फ्युचरको रूपमा कन्जक्सनलाई बुझ्नुपर्दछ। कन्जक्सनको रूपमा यो पनि फ्युचरको रूपमा हो भनेर बुझ्नुपर्दछ। फेरि एकपटक याद गर्नुपर्छ, भप्लस जा भनेको पनि औँ, बसिदा अप्सिदा पनि औँ, अनि उल्कम निका उल्कम निका भनेको पनि ने हो कि। इक्जाम्पल इजे इजे खाजा अब जाउँ फाङमा तर तिमीसँग, इजे खाजा अब जाउँ। त्यसो भए इजे खाप्सिदा, इजे खाप्सिदा अब जाउँ त्यही यसमा खानन सिगान दो जाने समय, जाने समय दो पनि तेसम निदा, तेसम निदा जाने समय पनि, जाने समय पनि भयो वा भइसक्यो। इजे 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 अब इजे खालकम निका, इजे खालकम निका अब, अब जाने हो कि, अब जाने हो कि। याद गर्नुपर्ने कुरा छ त्यो खाँदाबाट खाजा भनेको भने जाउँ, खाँदाबाट खाप्सिदा भनेको पनि जाउँ, खाँदाबाट खालकम निका भनेको पनि जाने हो कि भन्ने ग्रामर। याद गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूले यो सबै कुरा चाहिँ
छेआन हाते सायम हान्दा यानि कि प्रस्ताव गर्ने बेला प्रयोग गर्ने ग्रामर तीनटा यहाँ भक्स जा भन्ने पढाई बसिदा उर्सिदा भन्ने पढाई र उकम निका उकम निका भन्ने पढाई भने र उलबाट आउने र उलबाट आउने प्रस्ताव गर्दा ग्रामीण जो प्रस्ताव गरिन्छ छेआन हाल्ते छेआन हाल्ते प्रस्ताव गर्ने बेलामा सायोङ हान्दा सायोङ हान्दा प्रस्ताव गर्ने बेलामा प्रयोग गरिन्छ भनेपछि निर्णय भयो भने त फ्युचरमा काम हुन्छ नि त भन्ने कुरा टेन्स सेन्स ग्रामेटिकल पनि लगाउने मिलाएर सेन्टेन्स अनि लाइफ स्टाइल गर्ने चेन्ज यहाँको प्रगतिको काममा व्यक्त गर्दै क्लास अहिलेलाई सकिएको घोषणा गर्दछु नमस्कार।